यो फ्यानहरू चाहिँ यो फ्यान विथ लाइट्स टू इन वान हो प्लस यो चाहिँ अलिकति टेक्नोलोजी फ्रेन्डली पनि छ हरेक 90% हाम्रो प्रडक्टमा एपले एप्लिकेसनबाट चलाउन मिल्छ यो वाइफाईहरूमा कनेक्ट गर्न मिल्छ कति फ्यानमा भोइस कन्ट्रोलहरू पनि छ यो सबै फ्यानहरू एकदम इन्भर्टर फ्रेन्डली छ 20-25 वाटको फ्यान्सहरू हो यो यो फ्यानहरू बोथ समर र विन्टर अप्सन भएको छ समरमा हावा जसरी तल फाल्छ विन्टरमा हावालाई सोसेर रुममा स्प्रेड गरेर रुम टेम्परेचरलाई मेन्टेन गरिदिन्छ सो यो फ्यान्सहरू सबै इन्डियामा बनेको हो यसको आफ्टर सेल सर्भिसहरू पनि हामीले सबै यो लोकल्ली नै हामी सबै रेडी गरेको छौँ यसको प्राइस के छ कतिदेखिबाट कतिसम्म पर्छ यो मिनिमम हामीले अहिले राखेकोमा हाम्रो फ्यान्सहरू 100 मोडलभन्दा धेरै छ जसमा हाम्रो मिनिमम स्टार्टिङ रेन्ज 18,000 छ र म्याक्सिमम् हाम्रो जाने भनेको 2,25,000 फ्यानहरू छ जुन साइजमा पनि निकै ठुलोहरू छ र सबभन्दा ठुलो 9 फिटको फ्यान छ हामीसँग हाम्रो फ्यानको रेन्ज 1.5 फिटदेखि लिएर 9 फिटसम्म जान्छ सो 9 फिटको फ्यान पनि हाम्रो 60-65 वाटको मात्रै हो सो सबै फ्यान्सहरू एकदमै यो बिजुली खपत राम्रो छ यसको यो चाहिँ यो वाइफाई पनि टिप्ने यो रिमोट कन्ट्रोलबाट चल्ने सिस्टम रहेछ यो प्रत्येक फ्यानमा छ कि कुनैमा चाहिँ छैन कि के छ हाम्रो 100% अफ द फ्यान रिमोट कन्ट्रोलमै चल्ने हो यो वाइफाई एप्लिकेसनहरू चाहिँ अराउन्ड 70% अफ द फ्यान स्मार्ट फ्यान्सहरूमा छ जस्तो यो घर बाहिर बसेरै पनि यो कन्ट्रोल गर्न सकिन्छ फ्यान अहिलेको जुन आइओटी फ्रेन्डली छ सो मोबाइल एपहरूमा कनेक्ट गरेर स्मार्ट होम्सहरूमा पनि कनेक्ट गर्न मिल्छ र मोबाइल एप्लिकेसनबाट नि घर बाहिरबाट पनि यो फ्यानहरूलाई लाइटहरूलाई आफ्नो कन्ट्रोलमा गर्न मिल्छ मोबाइलबाटै चाहिँ बाल्न निभाउन सक्यो यो मोबाइलबाट नि गर्न मिल्छ हरेक हाम्रो बत्तीमा पनि 3 कलरको अप्सन छ एउटा व्हाइट एउटा वार्म एउटा चाहिँ व्हाइट र वार्मको मिक्स यो प्रविधि नेपालमा कतिको प्रयोगमा छ यो सिमिलर खालको यो मान्छेहरूले पहिलादेखि इम्पोर्ट बाहिरबाट इम्पोर्ट गरेर ल्याएर घरमा इन्स्टल गरेको त हामीले देखेको छु तर यस्तो खालको सोरुम चाहिँ यो पहिलोचोटि नि हजुरको नेपालमा होला यो फ्यानहरूमा सबै साइलेन्ट फिचर छ कुनैमा आवाज आउँदैन यो सबै कपर वायरिङको फ्यान हो सो अलिकति यो घुम्नको लागि टाइम लाग्छ तर एकचोटि घुमेपछि अरू फ्यानभन्दा 10-15 सेकेन्ड धेरै टाइम लाग्छ तर एकचोटि घुमेपछि एयर फ्लो एकदमै राम्रो छ हाम्रो मटेरियलहरूमा हामीले एउटा स्टिलको फ्यानहरू पनि छ अर्को मटेरियल चलाउने भने एबिएस हो जुन हाई क्वालिटी प्लास्टिक भन्छौँ हामी थर्डमा हाम्रो वुडन फ्यान छ जुन रियल काठै हो अर्को हाम्रो कम्प्रेस वुड छ जस्तो प्लाईहरू जस्तै र अर्को चाहिँ हाम्रो एबिएसमा वुड पेन्टिङ पनि छ सो जम्मा गरेर 4-5 डिफ्रेन्ट मटेरियलहरू चलाछौँ हामीले यो कहिलेबाट तपाईँले सञ्चालनमा ल्याउँदै हुनुहुन्छ यो अहिले कोभिडको कारणले गर्दाखेरि यसमा डिसाइड गर्न सकेका छैनौँ तर भिजिटरहरूको लागि सोरुम चाहिँ ओपन गरिरहेछौँ हामीले यो फ्यान चाहिँ तपाईँले जाडो महिनाको लागि पनि उपयुक्त हुन्छ भन्नुभयो खास गरी फ्यान भनेको गर्मी महिना मात्रै युज हुन्छ धेरै जाडो महिनामा चाहिँ टेम्परेचर रुमको मेन्टेन पनि गर्छ भनेको कस्तो प्रविधि हुन्छ यो चाहिँ हाम्रो 90% फ्यानमा समर विन्टर अप्सन छ भन्नाले गर्मीमा हावालाई यो पङ्खाले भनेको हावालाई चलाउने हो सो गर्मीमा पङ्खाले हावालाई तल फाल्छ कुनै पनि कोठामा गर्मीको टाइममा सिलिङको हावा चिसो हुन्छ भुइँको तातो हुन्छ सो पङ्खाले सिलिङको हावालाई भुइँमा फाल्छ यसै गरी जाडोमा चाहिँ फ्यानमा रिभर्स टेक्नोलोजी छ भन्नाले जाडोमा सिलिङको हावा तातो हुन्छ भुइँको चिसो हुन्छ सो भुइँको हावालाई तानेर सिलिङबाट हावाको फ्लो गराइदिन्छ जसबाट रुम टेम्परेचर बडी टेम्परेचरलाई चाहिँ नर्मलमा राख्छ ग्राहकहरूले किन्नको लागि चाहिँ कहिलेबाट उपलब्ध छ अब जुनसुकै बेला पनि अब सुरु भइसक्यो कि अथवा पछि कुनै औपचारिक कार्यक्रम गरेर गर्न चाहिँ के छ अहिलेको सिचुएसनमा औपचारिक कार्यक्रम अलिकति गर्न नमिल्ने भएको भएर हाम्रो सोरुम ओपनै छ सो हाम्रो सोरुम हरेक दिन खोल्छ खालि सोमबार एक दिन बन्द हुन्छ विकडेमा त्यो बाहेक ग्राहकलाई आउनको लागि हरेक दिन खुल्लै छ वारेन्टी ग्यारेन्टीको अवस्था चाहिँ के छ
हरेक पङ्खामा एक वर्षको वारेन्टी हो. हरेक पङ्खाको मोटर हाम्रो युरोपियन मोटर हो, त्यसैले पङ्खाको मोटरमा चाहिँ 5 वर्षको ग्यारेन्टी छ, वारेन्टी छ. यो 5 वर्षसम्म चाहिँ केही बिग्रियो भनेदेखि चाहिँ तपाईँहरूले मर्मत गरिदिनुहुन्छ? त्यो चाहिँ मोटरमा, पङ्खामा चाहिँ 1 वर्ष, पङ्खाको मोटरमा चाहिँ 5 वर्ष. खास गरी यो चाहिँ घरायसी प्रयोजनको लागि हो कि अथवा अन्य व्यावसायिक भवनहरूमा यो कस्ता कस्ता खालको चाहिँ रुमहरूमा कस्तो कस्तो उसमा चाहिँ प्रयोगको लागि अति उपयुक्त हुन्छ? यो हाम्रो चाहिँ अहिले हरेक खालको रुमहरूको लागि, आउटडोरको लागि, गार्डनको लागि, एकदमै हाई सिलिङ भएको एयरपोर्ट्सहरूको लागि, सो हरेक रेन्जको हरेक साइजको हामीसँग पङ्खाहरू छ. जस्तो यो पङ्खा पनि अनि बत्ती पनि एकैसाथ हुने भएको हुनाले यसले बिजुली बढी खपत गर्छ कि? हाम्रो बिजुलीहरू, हाम्रो लाइटहरू सबै एलइडी लाइटहरू हो, सो पङ्खा र लाइट अन गर्दाखेरि पनि 20-25 वाट बाहेक धेरै खपत गर्दैन र बोथ एसी डिसीमा हाम्रो चल्छ. हाम्रो 90% अफ दि प्रडक्ट इन्भर्टर फ्रेन्डली छ.